नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल प्रारम्भ हुन्छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफलमा बोल्नका लागि मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। सर्वप्रथम मान्य श्री पुष्पकमल दाहाल प्रचण्ड, मान्य सरिता गिरी। के छ तपाईको संक्षिप्तमा राख्नु त। तपाईँ मैले तपाईहरुको कुरा बुझेँ। म रुलिङ गर्छु। रुलिङ गर्नुजेल तपाईहरु शान्त भइदिनु होला। प्रतिनिधि सभा नियमावली 2075 को नियम 112 मा उल्लेख भएका संशोधन सम्बन्धी शर्त पूरा नभएकोले तपाईको संशोधन सूचनालाई अस्वीकृत गरिएको छ। तसर्थ तपाईँ बस्नुस्। मैले समय दिएको छैन, तपाईँ बस्नुस्। मैले समय यहाँ बोल्नका लागि दिइसकेको छ। बस्नुस्। मैले रुलिङ गरिसकेँ। मैले स्वीकृत गरेको जानकारी दिएँ। तपाईँ बस्नुस्। मान्य सदस्य अगाडि जानुस्। सम्मान्य सभामुख महोदय, आज हामी संविधान संशोधनको अत्यन्त महत्त्वपूर्ण र संवेदनशील विषयमा निर्णय गर्नको लागि संसदको यो गरिमामय सदनमा उपस्थित भएका छौँ। केही वर्षदेखि मुख्यतः नेपालमा शान्ति र परिवर्तनको एउटा नयाँ युगलाई जन्म दिने प्रक्रियामा नेपाली जनताले, नेपालका राजनीतिक दलहरू र नेताहरूले एउटा नयाँ संस्कृति र परम्पराको विकास गरेका छन्। त्यो हो राष्ट्रिय महत्त्वका, ऐतिहासिक महत्त्वका र दूरगामी महत्त्वका विषयहरूमा सहमति र समझदारीबाट अगाडि जाने, राष्ट्रलाई निकास दिने र गति दिने यो एउटा नयाँ संस्कृतिको रूपमा नै विकास भएर आएको छ। हामीले विगतमा शान्ति प्रक्रियाको सन्दर्भमा, संविधान निर्माण प्रक्रियाको सन्दर्भमा होस् या देशमा हुने विभिन्न प्राकृतिक विपदाहरूको सामना गर्ने सन्दर्भमा, खास गरी विनाशकारी भूकम्पबाट उत्पन्न परिस्थितिको सामना गर्ने सन्दर्भमा पनि हामी सबैले राष्ट्रिय जिम्मेवारीका साथ, अत्यन्त संवेदनशीलताका साथ सहमति, सहकार्यद्वारा जनतालाई राहत दिने, नेतृत्व गर्ने परम्परा जस्तै बसालेका छौँ र त्यही प्रक्रियाको एउटा अत्यन्त महत्त्वपूर्ण नयाँ कडीका रूपमा आज हामी
दोस्रो संविधान संशोधनको यो घडीमा आइपुगेका छौँ। खास गरी देशको भौगोलिक अखण्डतासँग सम्बन्धित विषयमा हामी हिजो राजतन्त्र, खास गरी निरङ्कुश पञ्चायती तानाशाहीको प्रारम्भिक दिनमा राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले फिर्ता लिने ठाउँमा हामी आइपुगेका छौँ र त्यो गर्वको साथ राजतन्त्रले गुमायो, गणतन्त्रले लिँदैछ। त्यो ऐतिहासिक गौरव हाम्रो यो सदनलाई प्राप्त हुँदैछ र हामी त्यो प्रक्रियाको नयाँ कडीको रूपमा संविधान संशोधनको यो प्रक्रियामा उपस्थित छौँ। म पनि आम नेपाली जनतासँगै, नेपालका सबै राजनीतिक दलहरूसँगै, नागरिक समाजसँगै म गर्व व्यक्त गर्न चाहन्छु, गर्व गर्न चाहन्छु, सबैसँग एकैबद्धता प्रकट गर्न चाहन्छु र हामीले यो समस्याको समाधान पनि, मलाई विश्वास छ, हामी यसको अन्तिम निर्णयमा पुग्ने बेलासम्म जसरी यो विषयमा हामी प्रस्ताव प्रस्तुत गर्दा सर्वसम्मति हामीले जनाएका छौँ, निर्णयमा पनि सर्वसम्मति हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु र यो राष्ट्रिय एकताको निम्ति यो सम्मानित सदनका सबै प्रतिनिधित्व गर्ने राजनीतिक दल, नेताहरू र माननीय सदस्यहरू प्रति हार्दिक धन्यवाद मेरो दलको तर्फबाट र मेरो तर्फबाट व्यक्त गर्न चाहन्छु र आउने दिनमा पनि हामीले ठुलो सङ्घर्ष र बलिदानपछि प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने, यसको मार्फतबाट जनतालाई सुशासन, विकास र समृद्धिको नयाँ युगतिर लैजाने कुरामा हामीलाई राष्ट्रिय एकताको भावना अनुसार नै सफलता प्राप्त हुनेछ भनेर विश्वास र कामना पनि व्यक्त गर्न चाहन्छु। मैले अहिले यो विषयमा धेरै लामो कुरा गर्नुभन्दा पनि म के भन्न चाहन्छु भने नेपालको राजनीतिक परिवर्तनको ऐतिहासिक प्रक्रियामा हामीले दुईटा मूलभूत चुनौतीहरूको सामना गर्नु थियो। नेपाली जनताले, नेपालको राजनीतिक आन्दोलनले एकातिर सामन्ती निरङ्कुश तन्त्र र त्यसद्वारा जन्माइएका आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक विसङ्गतिहरूका विरुद्ध लड्नु थियो हामीले र त्यसको ठाउँमा लोकतन्त्र, जनतन्त्र, जनवाद जे भने पनि लोकतन्त्र हामीले स्थापित गर्ने एउटा चुनौती थियो र लामो समयदेखि, खास गरी राणाशाही विरोधी आन्दोलनको बेलादेखि हामी जनयुद्ध र जनआन्दोलन हुँदै शान्ति प्रक्रिया 62-63 को आन्दोलनसम्म आउँदा हामीले त्यो लडाइँमा आधारभूत विजय प्राप्त गरेकै हो। नेपाली जनताले त्यो लडाइँमा विजय प्राप्त गर्यो र नेपाल गणतन्त्रको नयाँ युगमा, लोकतन्त्रको नयाँ युगमा, सङ्घीयता समावेशिताको नयाँ युगमा पदार्पण गर्यो र नेपाली जनताको अगाडि र हामी सबैको अगाडि अर्को एउटा मुद्दा भनेको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नु, हाम्रो भौगोलिक अखण्डतालाई रक्षा र सुदृढ गर्नु र सबै खाले वैदेशिक दबाव हस्तक्षेपबाट उन्मुक्त नेपाल निर्माण गर्ने दायित्व पनि नेपाली जनताको समूह इतिहासले सुम्पिएको एउटा गहन र दूरगामी जिम्मेवारी थियो। मलाई लाग्छ आज हामी जे निर्णय गर्न जाँदैछौँ त्यही दोस्रो ऐतिहासिक मुद्दालाई फैसला गर्ने, दोस्रो ऐतिहासिक चुनौतीको सामना गर्ने र नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, भौगोलिक अखण्डतालाई सुदृढ गर्ने एउटा महान अभियानकै क्रममा हामी यहाँ आइपुगेका छौँ। यहाँ अस्ति सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट बोल्दै गर्दा यो विषय कुनै पार्टी विशेषको मात्रै विषय होइन, कुनै नेता विशेषको मात्रै विषय होइन, यहाँ सदनमा भएका सबै राजनीतिक दलहरूको विषय हो र त्यतिको मात्रै पनि होइन, यो आम नेपाली जनताको पनि विषय हो। त्यसकारण यसमा कसैले जस लिने या अपजस दिने भन्दा पनि यो ऐतिहासिक
महाअभियानलाई सफल पार्ने लामो समयदेखि नेपाली जनताले गर्दै आएको प्रयत्नको केन्द्रीकृत अभिव्यक्तिको रूपमा, किनकि लामो समयदेखि यो सङ्घर्ष बहस चल्दै आएको थियो र त्यो बहसको एउटा केन्द्रीकरणको रूपमा अहिले यहाँ आइपुग्दा हामी देशको गुमेको भूभाग फिर्ता लिने प्रक्रियाको एउटा नयाँ चरणमा हामी आइपुगेका हौँ। आज यो विषयलाई, यति संवेदनशील गम्भीर राष्ट्रिय विषयलाई सहमति बनाउँदै, किनकि बीचबीचमा हामी सबैलाई थाहा छ सर्वदलीय बैठकहरू बस्दै सहमतिको निम्ति प्रयासहरू गर्दै र यो विषयको गाम्भीर्यता र जिम्मेवारी र संवेदनशीलता अनुसार नै राष्ट्रिय समझदारी बनाउँदै अहिले सरकारले यसलाई संविधान संशोधनद्वारा हाम्रो नक्सा जसरी संविधानमा लोगोको रूपमा, प्रतीकको रूपमा इङ्गित छ, त्यसलाई सच्याउने पहल कदमी जो गर्यो त्यसको लागि म सम्माननीय प्रधानमन्त्री नेपाल सरकारलाई विशेष धन्यवाद भन्न चाहन्छु र यसमा साथ दिने सबै राजनीतिक दलहरू, नागरिक समाज र आम नेपाली जनतालाई पनि म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, बधाई भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। किनकि यो हामी सबैको सामूहिक विवेकको प्रतिफल हो। यो कुनै व्यक्ति विशेषको मात्रै मुद्दा पनि होइन, व्यक्ति विशेषले मात्रै गरेर हुने कुरा पनि होइन। मैले केही समय पहिले मात्रै यो विषय, खास गरी नेपालको नक्सासँग सम्बन्धित विषय सदनमा सरकारले दर्ता गरिसकेपछि, संशोधन प्रस्ताव दर्ता गरिसकेपछि मैले प्रधानमन्त्रीजीलाई विशेष सुझाव दिन आवश्यक ठाने र म बालुवाटार गएको थिएँ। म प्रधानमन्त्रीलाई यही भन्न कि यो विषय धेरै गम्भीर छ, संवेदनशील पनि छ, राष्ट्रिय महत्त्वको छ, दूरगामी छ। त्यसकारण देशका सबै राष्ट्रिय राजनीतिक दलहरूको बीचमा गम्भीर अन्तर्क्रिया, संवाद, छलफल जरुरी छ र एउटा राष्ट्रिय सहमति बनाएर मात्रै यस्ता मुद्दाहरूलाई एउटा टुङ्गोमा पुर्याउन उचित हुन्छ भन्ने सुझाव दिन म गएको थिएँ। प्रधानमन्त्रीजी पनि सर्वदलीय बैठक बसाउने निर्णयमा मनमनमा पुग्नु भएको रहेछ र मलाई भन्नुभयो सर्वदलीय बैठक बस्नु पर्यो, तपाईँसँग सल्लाह गर्न खोजेको भन्नुभयो। यो त बडो टेलिप्याथी भए जस्तो भयो। म त्यही सुझाव तपाईँलाई राख्न आएको, तपाईँले पनि सर्वदलीय बैठक भन्नुभयो, यो त बडो गजबको चाहिँ कोइन्सिडेन्स जस्तो, संयोग जस्तो पनि भयो भनेर मैले भने। र त्यो सर्वदलीय बैठकमा मैले एउटा कुरा के भनेको थिएँ भने राष्ट्रिय स्वाधीनताको सुदृढीकरणका सम्बन्धमा, भौगोलिक अखण्डताको रक्षाका सन्दर्भमा नेपालले खास गरी 2046 सालको ऐतिहासिक जनआन्दोलनपछि पञ्चायती तानाशाहीका विरुद्ध लामो सङ्घर्ष, झन्डै 30 वर्ष लामो सशस्त्र शान्तिपूर्ण धेरै खाले सङ्घर्ष र बलिदानपछि जुन परिवर्तन आयो र परिवर्तनपछि जति सरकारहरू बने ती सबै सरकारले भारतसँग वार्ता संवाद गर्दा प्राय सबैले हिजोका असमान सन्धि सम्झौताको पुनरावलोकन, परिवर्तनका बारेमा कुरा उठाउने गरेको र 62-63 को आन्दोलनपछि जति पनि प्रधानमन्त्रीहरू बनियो, हामी सबैले, एउटा मात्र होइन सबैले नै जुनसुकै राजनीतिक दलको तर्फबाट प्रधानमन्त्री भए पनि ती सबै प्रधानमन्त्रीहरूले नेपालको भूगोलको सम्बन्धमा, नेपालको सिमानाको सम्बन्धमा बडो गम्भीर ढङ्गले प्रश्नहरू उठाएको र संयुक्त वक्तव्यमा या समझदारीहरूमा भारत सरकारसँग ती विषयहरू उल्लेख हुने गरेको इतिहास बडो प्रष्टसँग देखिएको छ। मैले ती सर्वदलीय बैठकमा भन्ने पनि गरेको थिएँ, यो हामी सबैको निम्ति खुसीको कुरा हो र यो लामो कालखण्डमा 2007 सालपछिका धेरै आन्दोलनहरूको क्रममा नेपाली जनताको राष्ट्रिय चेतना, नेपाली जनताको भौगोलिक
अखण्डताप्रतिको संवेदनशीलता र त्यो चेतना पनि गुणात्मक ढङ्गले नयाँ चरणमा पुगेकै छ। यो सबैको प्रतिफल नै हो कि हामी आज हाम्रो गुमेको भूमि फिर्ता लिने, त्यसको दाबी प्रस्तुत गर्ने र त्यसको निम्ति भारत सरकारसँग नयाँ सिराबाट संवाद गर्ने, वार्ता गर्ने, राजनीतिक तहमा, कूटनैतिक तहमा वार्ता र संवाद गरेर यो समस्यालाई वान्स एन्ड फर अल सधैँका निम्ति समाधान गर्ने एउटा सङ्कल्प हामीले लिएका छौँ। त्यसो भएको हुनाले पछिल्लो चरणमा जति पनि भारत सरकारसँग नेपालका सरकारहरूको प्रधानमन्त्रीहरूको वार्ताहरू भए, ती सबैमा खास गरी कालापानी क्षेत्र, त्यो लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र र सुस्ताको क्षेत्र, भूगोल, यसलाई विवादित क्षेत्र हुन् र यसलाई वार्ता र संवादको माध्यमबाट यी विवादित क्षेत्रको समस्या समाधान गर्नुपर्दछ भन्ने कुरामा नेपाल र भारत दुवैको सहमति बन्दै पनि आएको हो र त्यसलाई विवादित क्षेत्रको रूपमा उल्लेख गरिएको छ, स्थापित गरिएको छ। त्यहाँ भारतले पनि र नेपालले पनि कुनै विमति राखेका छैनन्। कालापानी क्षेत्र विवादमा छ भन्ने कुरा र सुस्ता पनि विवादमा छ भन्ने कुरा भारत सरकारले समेत स्वीकार गरेको तथ्य हो। मैले प्रकारान्तरले कश्मीर सम्बन्धी मुद्दाका सन्दर्भमा भारतले नयाँ नक्सा जारी गर्यो र मैले के ठान्छु भने भारत सरकारले सम्भवतः कश्मीर इस्युमा लामो समयदेखि रहेको आफ्नो आन्तरिक समस्यालाई समाधान गर्ने उपायको रूपमा सम्भवतः नयाँ नक्सा प्रकाशित गरेको थियो। उसको चाहिँ चाहना नेपाललाई जिस्क्याउनु थिएन होला। उनीहरूको चाहिँ चाहना भनेको कश्मीरसँग सम्बन्धित इस्युमा आफूले गरेको निर्णय, भारत सरकारले गरेको निर्णयलाई स्थापित गर्ने थियो होला। तर प्रकारान्तरले त्यसले हामी सबैलाई झकझक्यायो। त्यो नक्सा आफ्नो ढङ्गले भारतले प्रकाशित गर्नु, नयाँ नक्सा र विवादमा छ भनेको भूमिलाई पनि भारतले आफ्नै नक्सामा समेट्नु, किनकि पटक पटक यो विषय विवादित छ भनेर भनिसकेको सन्दर्भमा या त त्यो भूगोललाई समेट्दा नेपाल सरकारसँग पनि संवाद गरेर के गर्ने भनेको भए त्यसले समस्या समाधानको एउटा नयाँ बाटो खोल्न पनि सक्थ्यो। किनकि यो कुरा स्वीकारिएको तथ्य हो कि कालापानी र सुस्ता, किनकि पटक पटक म पनि प्रधानमन्त्रीको हैसियतले भारत भ्रमणमा जाँदा, चाहे त्यो सन् 1950 को सन्धिको सन्दर्भ होस् या कालापानी क्षेत्र र सुस्ता क्षेत्रसँग सम्बन्धित सीमा सम्बन्धी विवादको कुरा होस्, उठेकै थियो, उठाइएकै थियो र यो विवादलाई दुवै देशको सचिव स्तरीय जोइन्ट कमिटी मार्फत समाधान गर्ने भनेर त्यो प्रक्रियाको थालनी पनि हुँदै आएको थियो। यस्तो पृष्ठभूमिमा कुनै एउटा देशले नक्सा प्रकाशित गर्दा नयाँ सन्दर्भमा हामी आफैले स्वीकार गरेको ऐतिहासिक तथ्य र विवाद भनेर भनिएको विषय, किनकि एउटा कुरा प्राय के हुने गर्थ्यो भने जहाँको समस्या समाधान भयो त्यसलाई समाधान भयो भनेर टुङ्गियाको घोषणा गरौँ, जहाँ बाँकी छ त्यसलाई मात्रै समाधान हुन बाँकी सिमानाका समस्या भनेर कालापानी र सुस्तालाई बाँकी समाधान हुन बाँकी विषयको रूपमा, अन्य समाधान भइसकेको विषयको रूपमा टुङ्ग्याएर जाउँ भन्ने प्रस्ताव पटक पटक आउने गरेको हो र नेपालले त्यसलाई होइन, यो जहाँ सबभन्दा बढी विवाद छ तिनलाई समाधान नगरी अन्यत्रको विषय जो त्यति धेरै गम्भीर छैन ती विषयलाई समाधान भयो भन्नु उचित हुँदैन। सबैलाई एकैचोटि टुङ्ग्याउँ र एकैचोटि समाधान भएको घोषणा गरौँ भन्ने नेपालको हामी सबैको अडान रहँदै आएको हो। त्यो तथ्य पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। जे भए पनि भारतले त्यो नक्सा प्रकाशित गरिसकेपछि हामीहरूको अगाडि एउटा सवाल त खडा भयो,
नेपालले पनि नक्सा प्रकाशित गर्ने या नगर्ने, सौभाग्यवश भनौँ या संयोगवश भनौँ, त्यति नै बेला हाम्रो दल, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीमा एउटा सचिवालयको बैठकमा मलाई अध्यक्ष पनि अलि कार्यकारी भूमिका बढाउने भनेर भनिएको सन्दर्भ थियो र मैले स्थायी समितिको बैठकको नेतृत्व मङ्सिरको अन्त्य र पुसको पहिलो हप्तामा गरेको थिएँ। त्यो बैठकबाट र त्यसपछि माघमा दोस्रो बैठक केन्द्रीय समितिकै बैठक गरिएको थियो। त्यो बैठकबाट हामीले पार्टीको तर्फबाट हाम्रो नक्सा पनि प्रकाशित गरिनु पर्दछ। नेपालले पनि हामीले हाम्रो भूभाग जसमा हामी भित्र दुविधा छैन, नेपालीहरूको बिचमा कुनै विमति छैन, त्यो सर्वसम्मत भएको कालापानी, लिपुलेक र लिम्पियाधुरा यो भूभाग समेटेर नेपालले पनि नक्सा प्रकाशित गर्नुपर्दछ भन्ने निर्णय हामीले गर्यौँ र मैले पार्टी अध्यक्षको हैसियतले अर्को अध्यक्ष र प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री कमरेडलाई नक्सा प्रकाशित गर्ने बारेमा पार्टीका निर्णयहरूको जानकारी पनि गराउँदै आएको थिएँ। त्यसकारण यो नक्साको कुरा अहिले मात्रै उठ्यो, अहिले मात्रै टुङ्गियो भन्ने कुरा होइन। जति बेला भारतको तर्फबाट नक्सा प्रकाशित भयो, हाम्रो जिम्मेवारी र दायित्व बन्थ्यो कि हामीले पनि नक्सा प्रकाशित गरौँ। हाम्रो ऐतिहासिक भूभाग समेटिएको सुगौली सन्धिद्वारा निर्धारित सिमानालाई समेटेर हामीले नक्सा प्रकाशित गर्ने कुरामा लागिराखेका थियौँ। अहिले प्रधानमन्त्रीजीले भनिराख्नु भएको छ, हामी त्यति बेलादेखि नै यो प्रक्रियाको तयारीमा चाहिँ लागेका थियौँ र मैले सर्वदलीय बैठकमा नि भनेको थिएँ। आज म सभामुख महोदय, यो सम्मानित सदनलाई पनि प्रश्न गर्न चाहन्छु कि सर्वदलीय बैठकको बेलामा पनि हामीले नक्सा प्रकाशित गर्नुको साथसाथै भारतसँग वार्ताको निम्ति, संवादको निम्ति पहल बढाएर लानुपर्ने हुन्छ। मैले प्रधानमन्त्रीजीले ड्राफ्ट गरेको डिप्लोमेटिक नोट मलाई पनि पढ्ने अवसर प्राप्त भयो। प्रधानमन्त्रीजी र मैले सँगै पनि त्यसलाई हेऱ्यौँ। त्यो बडो जिम्मेवारपूर्ण भाषामा स्ट्रङली वार्ताको निम्ति अपिल गरिएको छ र त्यो वार्ता प्रधानमन्त्री लेभलमा त राजनैतिक खालको वार्ता हुन सक्छ, तर हाम्रो जोइन्ट कमिटी लेभलमा चाहिँ फेरि गम्भीर वार्ता गरेर यो समस्या समाधान गर्नुपर्छ भनेरै लेखिएको थियो र मलाई विश्वास थियो छिटै वार्ता हुन्छ र नक्सा प्रकाशित गर्नुभन्दा अगाडि नै वार्ता भएर समस्याको समाधान भयो भने त्यो धेरै राम्रो कुरा हो। कहीँ न कहीँ त्यसका विभिन्न विकल्पहरूमाथि छलफल सुरु भयो भने पनि त्यो ऐतिहासिक कुरा नै हुन्छ भन्ने मेरो विश्वास पनि थियो। तर वार्ताको प्रक्रिया चाहिँ अगाडि बढ्न सकेन। मैले पटक पटक पठाइएका चिठीहरूको बारेमा पनि सरकारबाट जानकारी पाइरहेकै थिएँ, तर वार्ताको प्रक्रिया सुरु हुन सकेन र बरु उल्टै भारतको एकजना जिम्मेवार नेता र सरकारका जिम्मेवार मन्त्रीबाट त्यही विवादित भनिएको भूमिबाट जाने गरी बाटो निर्माणको उद्घाटन भयो। त्यो उद्घाटन पनि लकडाउनको बेलामा। त्यो वार्ताको बारेमा नेपालले प्रस्ताव अगाडि बढाइरहेकै थियो। त्यसको बारेमा सकारात्मक पहल र त्यसको निम्ति तत्परता प्रदर्शन गर्नुको सट्टा झन् उल्टै त्यही भूमि छिरेर मानसरोवरसम्म जाने बाटोको उद्घाटन गरिदिँदा हामी सबैलाई अझ बढी उद्वेलित, अझ बढी तरङ्गित र आम नेपालीहरूको राष्ट्रिय भावनालाई त्यसले अलिअलि चुनौती दिए जस्तो पनि, अलिकति उद्वेलित बनाए जस्तो पनि हामी सबैलाई महसुस भयो नै। त्यसकारण मैले सर्वदलीय बैठकमा पनि भनेको थिएँ र आज म यो सम्मानित सदनलाई पनि भन्न चाहन्छु, प्रकारान्तरले
त्यो नक्सा प्रकाशित गरेर र त्यो बाटो उद्घाटन गरेर भारतले हामी नेपालीहरूलाई एकताबद्ध हुन, आफ्नो गुमेको जमिन फिर्ता लिनको लागि अगाडि बढ्न नकारात्मक रूपले जो चुनौती दियो, म त्यसको लागि ती मन्त्रीहरू भारतका र ती नेताहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। इतिहासको जिम्मेवारी पुरा गर्नको लागि हामीलाई घचघच्याउनु भयो तपाईँहरूले। तपाईँहरूले त्यसो नगरेको भए हामी त अलि अर्कै तरिकाले समस्या समाधान गर्न चाहेका थियौँ। वार्ता संवादकै बाटोबाट नै यो समस्याको समाधान होस् भन्ने चाहेका थियौँ। तर आज हामी संविधान संशोधनको यो घडीसम्म आइपुगेका छौँ। यसको के अर्थ होइन भने र हुन हुँदैन भने हामी फेरि भारतसँग कुनै खालको दुश्मनी चाहेका छौँ त भन्दा बिल्कुल छैनौँ। हामी भारतसँग फेरि पनि यो समस्याको शान्तिपूर्ण कूटनैतिक र राजनीतिक संवादको माध्यमबाट समस्याको समाधान चाहन्छौँ। मलाई लाग्छ नेपाल सरकारले पनि र हामी कसैले पनि यो मुद्दालाई अनावश्यक प्रोभोकेसन गरेर समाधान नहुने दिशातिर लैजान चाहेका छैनौँ। बरु यसलाई एकपटक र सधैँका निम्ति समाधान गर्ने उपायको हामी खोजीमा छौँ। हामी राजनीतिक नेतृत्वमा भएका पार्टीका नेताहरू सबै गम्भीर छौँ। यो परिस्थिति नआइदिएको भए हुन्थ्यो। यो परिस्थिति आउनुभन्दा अगाडि नै वार्ता र संवादबाट समस्याको समाधान गर्न सक्नु पाएको भए हुन्थ्यो। हाम्रो तर्फबाट हामीले प्रयास नगरेको होइन। हाम्रो तर्फबाट हामीले अधिकतम प्रयास अन्तिम समयसम्म पनि गरेकै छौँ। आज संविधान संशोधन मार्फत हामीले संविधानमा यो लोगोलाई अहिले नयाँ नक्सा अनुसार अपग्रेड गरे पनि, संशोधन गरे पनि हामी भारत सरकारसँग फेरि पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ। हामी मित्रता चाहेका छौँ। हामी असल छिमेकीको एउटा नयाँ सम्बन्धको युगतिर लान चाहेका छौँ। हामी विकास र समृद्धिको नयाँ युगतिर नेपाललाई लान चाहेका छौँ र यसमा भारतको मैत्री र सहयोग अपरिहार्य छ। त्यसकारण म के भन्न चाहन्छु भने आज यो सम्मानित सदनबाट यो निर्णय सर्वसम्मत रूपबाट हुनु भनेको भारतसँग दूरी बढाउनु चाहिँ होइन, बरु भारतलाई यो समस्या समाधानको निम्ति अझ बढी घचघच्याउनु, उहाँहरूलाई अझ बढी प्रेरित गर्नु, उहाँहरू यो समस्याको सत्य तथ्यका आधारमा, ऐतिहासिक तथ्य तथ्याङ्क दस्तावेजका आधारमा समस्याको सदाका लागि समाधान गरेर एउटा असल मैत्रीको एउटा नयाँ चरणतिर लैजानको लागि एउटा वातावरण बनोस् भन्ने हाम्रो चाहना छ। म नेकपाको तर्फबाट यो कुरो बडो प्रष्ट भाषामा भन्न चाहन्छु। हामी हाम्रा छिमेकीहरूसँग, भारतसँग, चीनसँग एउटा सुमधुर मैत्री सम्बन्ध, सन्तुलित र हाम्रो स्वतन्त्र असंलग्न परराष्ट्र नीति अनुसारको एउटा नयाँ सम्बन्ध विकास गरेर हामी नेपाली जनताको समृद्धि र विकासको आकाङ्क्षालाई सम्बोधन गर्न चाहेका छौँ। र हामीले यहाँ आज राष्ट्रिय सहमति हो। यद्यपि हामी विचारधारात्मक रूपमा, राजनैतिक रूपमा विभिन्न पार्टीका छौँ, विभिन्न राजनीतिक दलमा छौँ, विभिन्न दर्शनका अनुयायीहरू छौँ, तर नेपालको यो राष्ट्रिय मुद्दामा हामी सबै एक छौँ। सबै दलहरू एक छौँ। हामी सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका नेपाली जनता हामी एक ठाउँमा छौँ। यो सन्देश हामीले भारतलाई चाहिँ कुनै किसिमले भारतलाई अप्ठ्यारो पार्नको लागि यो एकता प्रदर्शन भएको होइन, बरु भारतले हाम्रो समस्या ठिक ढङ्गले बुझिदियोस्, नेपाली जनताको भावनालाई, नेपाली जनताको चाहनालाई भारतले राम्रोसँग विचार गरिदियोस् भन्ने एउटा सन्देश प्रवाह गर्न चाहेका छौँ। र अन्ततः हामीलाई थाहा छ समस्याको समाधान संवाद र वार्ताबाटै हुने हो। हामी यसलाई योभन्दा पर चर्काएर
कसैलाई पनि फाइदा छैन भन्ने कुरामा हामी सचेत छौँ। हामी त्यस्तो कुनै दुविधामा छैनौँ, हामी त्यस्तो कुनै बचकाना आवेगमा छैनौँ कि हामी निहित राजनीतिक स्वार्थको निम्ति यस्तो राष्ट्रिय संवेदनशील र ऐतिहासिक मुद्दामा खेलबाड गर्ने नेतृत्व हामी होइन। यदि हामी त्यस्तो हुन्थ्यो भने हामीले नेपालमा यो परिवर्तन सम्भव तुल्याउन सक्ने थिएनौँ। हामीले नेपालमा शान्तिको एउटा नयाँ उदाहरण विश्व सामु प्रस्तुत गर्न सक्ने थिएनौँ। हामीले यो परिवर्तनलाई यो स्तरमा ल्याउन सक्ने थिएनौँ। त्यसकारण अहिले फेरि एकचोटि हामीले विश्व सामु एउटा सन्देश दिएका छौँ। हामी नेपालीहरू नेपालको राष्ट्रिय मुद्दामा, ऐतिहासिक मुद्दामा एक ठाउँमा खडा हुन्छन्। हिजो पनि हामीले त्यो साबित गरेका हौँ, आज पनि हामीले त्यो साबित गरेका छौँ र मलाई विश्वास छ भोलि पनि हामी राष्ट्रिय मुद्दामा एकजुट भएर नै विश्वलाई एउटा सन्देश दिइराख्नेछौँ। म भारतको सरकार, त्यहाँका राजनीतिक नेताहरू, राजनीतिक दलहरू, त्यहाँका बुद्धिजीवी, त्यहाँका पत्रकारहरूलाई पनि नेपाली जनताको यो भावना र संवेदनशीलतालाई गम्भीरतापूर्वक लिइदिन म हार्दिक रूपले आग्रह गर्न चाहन्छु। हामी योभन्दा बढी यो विषय नतन्कियोस्, बरु यो बिन्दुबाट वार्ता संवादको एउटा नयाँ युगको सूत्रपात होस् र त्यसले हाम्रा बीचमा भएका समस्याहरूलाई स्थायी रूपले समाधान गर्ने एउटा वातावरण बनोस् भन्ने हाम्रो चाहनालाई म व्यक्त गर्न चाहन्छु। मलाई आज यति बोल्दै गर्दा विशेष गर्वको महसुस भएको छ, किनकि हामीले 12 बुँदे समझदारीदेखि शान्ति सम्झौतासम्म आउँदा जुन राजनीतिक संस्कार हामीले सूत्रपात गर्यौं त्यो र भूकम्पको बेलामा हामीले जे भन्यौं र गर्यौं, त्यो संविधान बनाउने बेलामा हामीले जे भन्यौं र गर्यौं त्यो सबै, र अहिले यो विषयमा हामीले जुन एकता प्रदर्शन गरे यो सबैले नेपाली कल्चर, नेपालको मनोविज्ञान, नेपाली भावना, नेपाली चेतनालाई अभिव्यक्त गरेको छ। मैले यो सदनमा आउँदै गर्दा बाटोमा मेरो स्टाफ साथीले भन्नुभयो, कोहीले भनेका छन् रे, लौ पार्टीहरूले त देश बचाउन सक्ने भएनन्, अब फेरि सामन्तहरू नै आउन पर्यो भनेर पनि प्लेकार्ड बोकेका छन् अरे भनेर सुनाउनु भयो मलाई। मैले त्यसो भएर आज सुरुमै भने, राजतन्त्रले गुमाएको जमिन गणतन्त्रले फिर्ता ल्याउँदैछ, खबरदार। नेपाली जनतालाई भ्रमित गर्ने कहीँ कतैबाट कुत्सित प्रयास नहोस्। आज 21औं शताब्दीमा ठुलो सङ्घर्ष र बलिदानबाट खारिएर आएको नेपाली जनता कसैको भ्रमको पछि लाग्ने छैनन्, बरु राष्ट्रिय एकताको साथ हामी यो मुद्दालाई पनि र अहिलेको कोरोना महामारी जो विश्वव्यापी रूपमा देखा परेको छ त्यसको पनि राष्ट्रिय सहमतिको साथै सामना गरेर हामीले देखाउने छौं। मलाई शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ताको हैसियतले 7 दलको तर्फबाट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र मैले यसै हलमा हस्ताक्षर गरेका थियौं। त्यो दिन पनि मैले सम्झिन चाहन्छु। र सुशील कोइराला प्रधानमन्त्री हुँदा मैले अपोजिसन लिडरको हैसियतमा यसै रोस्टमबाट उठेर म अब अपोजिसनको भूमिकामा रहन्न, तपाईँ अगाडि बढ्नुहोस्, यो भूकम्पको त्रासदीबाट नेपाली जनतालाई राहत दिन हामी एक छौं, एक हुनेछौं भनेर मैले यहीँबाट अपिल गरेको थिएँ। आज यो राष्ट्रिय मुद्दामा पनि म त्यही एकताको निम्ति सबैसँग अपिल गर्न चाहन्छु। धमिलो पानीमा माछा मार्ने हामी कसैले पनि प्रयास नगरौं, राष्ट्रिय मुद्दामा राष्ट्रिय गम्भीरता प्रदर्शन गरौं भन्न चाहन्छु। कोरोनाका विरुद्धको सङ्घर्षमा पनि मैले सुरुदेखि भनेको छु, यद्यपि कतिपय बेला मेरा भनाइहरूलाई ठिक ढङ्गले बुझिएन कि भन्ने मलाई महसुस हुने गर्दछ। सबै राजनीतिक दलहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवी सम्मिलित प्रधानमन्त्रीको नेतृत्वमा एउटा संरचना बनाएर गइयो भने
र अनि सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारको राम्रो कोअर्डिनेसनमा गयौँ भने सायद यो समस्याको हामीले ठिक ढङ्गले सामना गर्न सकिन्छ भन्न खोजेको थिएँ मैले। तर मेरो भनाइलाई सायद ठिक ढङ्गले मैले बुझाउन सकिनँ। म फेरि पनि भन्छु, आज देशको अगाडि जे जति समस्या र चुनौतीहरू छन् तिनको समाधान राष्ट्रिय सहमति बाहेक अर्को हुन सक्दैन। त्यही राष्ट्रिय सहमतिको निम्ति फेरि एकचोटि सबैसँग अपिल गर्दै सभामुख महोदय म बिदा हुन चाहन्छु। धन्यवाद। माननीय श्री शेरबहादुर देउबा। सम्माननीय सभामुख महोदय, आज म खास गरिकन यो संशोधन संविधानको संशोधन विधेयकमाथि नै केन्द्रित रहेर केही कुरा भन्न चाहन्छु। सुगौलीको सन्धि 1816 का अनुसार काली नदी पूर्वको जमिन नेपालको भन्ने कुरा स्पष्ट छ। अङ्ग्रेजले छापेको नक्सामा पनि काली नदी भनिएको छ भने त्यसलाई महाकाली भन्छौँ हामीहरू। गाउँठाउँमा उतातिर काली नै भन्ने चलन छ अहिले पनि। त्यस्तै चाहिँ नि यो चाइनिजको अनुसार पनि कुटियाङ्दी भन्ने शब्द छ, जसलाई चाहिँ नि त्यसको नेपालीमा गर्ने हो भने त्यो काली नदी नै हुँदो रहेछ त्यो। त्यस कारण चाहिँ नि यो काली नदीको पूर्वी भाग नेपालको भन्ने कुरा स्पष्ट छ, यसमा दुईमतै छैन। त्यस कारण चाहिँ नि हाम्रो पार्टीले केन्द्रीय समितिले पनि यो संशोधन प्रस्तावमा सपोर्ट गर्ने निर्णय गरेको छ। केन्द्रीय समितिको हाम्रो बैठकले सम्पूर्ण सदस्यहरूले कुनै पनि किसिमको चाहिँ नि नेपाल जस्तो आफ्नो भूमिको सम्बन्धमा पूर्ण रूपमा यसमा चाहिँ नि सपोर्ट गरेको छ। र आजै मैले चाहिँ नि यो भोट गर्नुभन्दा अगाडि संसदको मिटिङमा पनि हामीले समर्थन गर्ने निर्णय गरेका छौँ। त्यसकारण संशोधन प्रस्तावलाई हाम्रो केन्द्रीय समितिले पूर्ण रूपमा समर्थन गरेको छ भनेदेखि संसद दलमा पनि दलले पूर्ण रूपमा समर्थन गरेको छ। त्यसैले यो चाहिँ नि सबै पार्टीहरूको यसमा समर्थन देखिनु, यो हाम्रो नेपालीहरूको राष्ट्रिय एकता नेपालको हितमा देखिएको छ। अत्यन्तै महत्त्वपूर्ण कुरा छ। यो नेपालीहरू जुनसुकै ठाउँका किन नहुन्, राष्ट्रिय हितका लागि, राष्ट्रको चाहिँ नि सार्वभौम सम्पन्नताका लागि, राष्ट्रको अखण्डताका लागि सब एक छ भन्ने कुराहरू स्पष्ट भएको छ। त्यसैले म सभामुख मार्फत सम्पूर्ण यहाँ उपस्थित सबै दलका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै कारण चाहिँ मलाई आज यहाँ धेरै कुरा मैले भन्नु छैन। अरू कुराहरू चाहिँ नि धेरै कुराहरू छन् बोल्नुपर्ने, त्यो पछि बोल्नुलाई कोर्टादेखि लगायतका धेरै कुराहरू छन्। तर आज चाहिँ नि जुन विषयमा प्रस्ताव ल्याएको छ, भोटिङ हुँदैछ, त्योभन्दा बाहिर जान चाहन्न। त्यसैले म चाहिँ अब धेरै कुरा नभनिकन यो सम्पूर्ण नेपालीहरू एक भएको
कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसमा चाहिँ हामी सम्पूर्ण नेपालीको सहयोग छ। भोलिका दिनमा पनि कूटनीति प्रयासबाट जमिन फिर्ता ल्याउने कुरामा चाहिँ हाम्रो पार्टीले पुरा विपक्षितको भूमिकाका साथै विपक्षित दलको हैसियतले पनि हाम्रो तर्फबाट सफल हुने पनि विश्वास दिलाउन चाहन्छु। र म आज धेरै यो कुरा छिटो पास हो भन्ने कारण धेरै लामो पनि बोल्न चाहन्न। धन्यवाद। माननीय श्री राजेन्द्र महतो, समय 10 मिनट। सम्मान्य सभामुख महोदय, तपाईँ यो बाल्नुभयो, किन बाल्नुभयो होला? खोइ अरू वक्ता बोल्दाखेरि बाल्नु भएन, समय बोल्नु भएन, मेरोमा किन बोल्नु के अरे समय भन्नुभयो, किन बाल्नुभयो खोइ बुझिएन। मान्य सदस्य, परम्परा त्यस्तै रहेछ। परम्परा त्यस्तै हो। भेदभाव गर्ने परम्परा कायमै राख्ने, ल त्यो पनि ठिकै हो। सभामुख महोदय, सभामुख महोदय, यो देशमा सैकड़ों हजारौं पटक संसदको बैठक बसेको छ, तर आजको बैठक सारा नेपाली जनता, सम्पूर्ण सबै नेपाली जनता टकटकी लगाएर यो संसदप्रति हेरिरहेको छ। सारा नेपाली जनता, जनताको प्रतिनिधि, यो जुन संसदमा हामी राजनीतिक दलको रूपमा उपस्थित भएका छौँ, जनताको प्रतिनिधि तो राजनीतिक दलले आज यो ऐतिहासिक दिनमा के भन्दैछ, के गर्दैछ, त्यो चाहिँ सबै सम्पूर्ण नेपाली जनताको जिज्ञासा र ध्यान चाहिँ आजको संसदको बैठकमा छ। सभामुख महोदय, त्यसैले यहाँ सञ्चार माध्यम पनि आजको बैठक ऐतिहासिक बैठक भनिरहेको थियो र वास्तवमा भन्ने हो भने आजको बैठकमा वास्तवमा ऐतिहासिक बैठक नै हो। सभामुख महोदय, त्यसैले ऐतिहासिक बैठकको दिन अब के बत्ती बाल्ने, के समय निर्धारण गर्ने, बोल्ने मनमा भएको कुरा बोल्न दिनुपर्छ। सभामुख महोदय, सभामुख महोदय, आजको सामान्य यो प्रस्ताव होइन। सभामुख महोदय, यो देशको भूमिको सवाल हो। देशको भूमि आफ्नो नेपालको नक्सामा राख्ने सवाल हो, त्यो प्रस्ताव आएको छ आज। यो सामान्य प्रस्ताव होइन। सभामुख महोदय, सम्पूर्ण नेपाली जनताको ढुकढुकी त्यहाँ रहेको छ। सभामुख महोदय, भावना चाहिँ रहेको छ त्यहाँ। त्यो सम्बन्धमा बोल्दाखेरि जनताको प्रतिनिधिले आफ्नो कुरा राख्न सक्नुपर्छ। त्यसैले आज प्रतिबन्ध नलागियो। सभामुख महोदय, सभामुख महोदय, यहाँ आजको जुन सवाल हो, जुन प्रस्ताव हो, तो राष्ट्रियतासँग पनि जोडिएको सवाल हो, सम्पूर्ण नेपालीको भावनासँग पनि जोडिएको सवाल हो, देशको के भन्छ सार्वभौमिकता, देशको अखण्डतासँग पनि जोडिएको सवाल हो। र त्यही सवालको रूपमा आज यो चाहिँ नेपालको नक्सामा त्यो चाहिँ त्यो कालापानी, लिपु लेक र लिम्पुवाधुरा लगायतका त्यो भूभाग नेपालको नक्सामा राख्ने प्रस्ताव यो संसदबाट स्वीकृत गराउन आइएको प्रस्ताव हो। सभामुख महोदय, त्यसैले आजको प्रस्ताव बडा महत्त्वपूर्ण प्रस्ताव हो नेपाली जनताको लागि।
सभामुख महोदय, नेपाली जनता आफ्नो सम्पूर्ण नेपाली जनता, हिमाल पहाड तराई मधेसका सबै नेपाली जनता आफ्नो देशप्रति, आफ्नो भूमिप्रति सजग छ, समर्पित छ, संवेदनशील छ। यो कुरा आज यो बैठकले देखाउन सक्नुपर्छ। आज यो कुरा हामीले आफ्नो कामबाट देखाउन सक्नुपर्छ। त्यो देखाउनुपर्छ, हामी देखाउला। सभामुख महोदय, यो गर्दाखेरि यहाँ अब के भनौँ, विभिन्न आग्रह पूर्वाग्रहले पनि कुराहरू त सुनिन्छ। राष्ट्रियताको सवाल पनि एक लौटी रे, कसैको एक लौटी राष्ट्रियता रे। राष्ट्रियताको सवाल आउँदाखेरि त्यो मधेसीले राष्ट्रियताको कुरा गर्छ र? गर्दैन नि। अरे राष्ट्रियता कसैको एकलौटी होइन, याद गर्नुहोस्। सभामुख महोदय, म सबैलाई आग्रह गर्न चाहन्छु, राष्ट्रियता भनेको सबैको, सम्पूर्ण नेपाली जनताको नेपाली राष्ट्रियता हो। कुनै एउटा वर्ग, एउटा जाति, एउटा समुदाय, एउटा क्षेत्रको राष्ट्रियता हुनै सक्दैन। यदि त्यस्तो राष्ट्रियता भयो भने त्यो पङ्गु राष्ट्रियता हो। त्यो राष्ट्रियता चाहिँ काम लाग्दैन। त्यो राष्ट्रिय एकतालाई सबल गर्न सक्दैन, बलियो पार्न सक्दैन सभामुख महोदय। त्यसैले आजबाट राष्ट्रिय एकताको परिभाषा, राष्ट्रियताको परिभाषा र राष्ट्रवाद र राष्ट्रघातको परिभाषा ठिकसँग व्याख्या गरिनुपर्छ र बुझिनुपर्छ सभामुख महोदय। सभामुख महोदय, म धेरै आज म केही कुरा राखौँला, समय अलि लिउँला तपाईँको, र यो पनि देश र जनताकै हितमा हुन्छ, राष्ट्रिय एकताकै लागि हुन्छ, राष्ट्रियताका लागि बलियो बनाउने काम हुन्छ, जुन आज म विचार राखिरहेको छु सभामुख महोदय। सभामुख महोदय, यस्तो संवेदनशील घडीमा एकता देखाउने हो। नेपाली जनताले आफ्नो एकता नदेखाए आफ्नो सवालको लागि, आफ्नो भूमिको लागि त कसले देखाइदिने हो? नेपाली जनताले नै देखाउने हो र नेपाली जनताको प्रतिनिधिमूलक संस्था, यो प्रतिनिधि सभाले देखाउने हो। सभामुख महोदय, हाम्रा धेरै आउँला यो संविधान संशोधनको कुरा आएको छ। यहाँ नक्सालाई लिएर त्यो चाहिँ संविधानमा, त्यो अनुसूचीमा संशोधन गर्ने प्रस्ताव आएको सभामुख महोदय। तो कालापानी लिपु लेक, लिम्पुवाधुरा सहितको भूमि त्यो नेपालको हो भनेर त्यो चुच्चो त्यो हुने गरी त्यो नक्सा चाहिँ संसदबाट पारित गराउन प्रस्ताव आएको सभामुख महोदय। संविधान संशोधन गर्न प्रस्ताव आएको सभामुख महोदय। सभामुख महोदय मार्फत सम्पूर्ण देशवासीलाई थाहा छ यो संविधानको बारेमा। यो संविधानको बारेमा हाम्रा आफ्ना रिजर्भेसनहरू रहेको छ। यो संविधान पूर्णता पाएन। यो संविधान सबैको हुन सकेन। यो संविधान हिमाल पहाड तराई मधेसका सबै जनताको हुन सकेन। आदिवासी जनजाति शेर्पा तामाङ राई लिम्बू गुरुङ भोटे मगर नेवारको हुन सकेन। मधेसीको हुन सकेन, थारूको हुन सकेन, दलितको हुन सकेन, शोषण उत्पीडन परेको जनताको हुन सकेन। उसले आफ्नो भावना राखिरहेको छ, रिजर्भेसन राखिरहेको छ। यो हाम्रो पनि संविधान हुनु पर्यो, हाम्रो लागि पनि बनाइदिनु पर्यो, त्यो प्रावधान हाम्रो लागि पनि राखिदिनु पर्यो। त्यो संविधान संशोधनको जब जब कुरा आउँछ हामीले राख्ने गरेका सभामुख महोदय। आज पनि संविधान संशोधनकै सवाल आएको छ प्रधानमन्त्रीजी। सभामुख महोदय, तपाईँ मार्फत प्रधानमन्त्री सौभाग्य आज बसिराख्नु भएको छ, प्रत्यक्ष रूपले सुनिराख्नु भएको छ। हामी त्यो संशोधनको जब कुरा आउँछ संविधानको, त भन्दाखेरि नै हामी भनेको थियौँ यो सबैको लागि संविधान बनाउनुहोस् है। विगतमा त्यत्रो आन्दोलन भयो, यो देशका आदिवासी जनजाति मधेसी थारू लगायत दलित सबैले आन्दोलन गरेको छ। त्यो संविधानमा सबैको भावना राखियोस् है हामी भनेका थियौँ। तपाईँहरू सहमति गर्नुभएको थियो सभामुख महोदय। यो देशको ठुला पार्टी काङ्ग्रेस, कम्युनिस्ट, माओवादी जतिका के भन्छ एमाले माओवादी सबैले सहमति गरेका थियो यस्तो संविधान बनाइन्छ र अब यो मुलुकमा विभेद हुँदैन। अब संघीय लोकतान्त्रिक गणतन्त्र आउँछ, सबै नेपाली बराबर हुन्छ, कुनै समुदाय, कुनै वर्ग, कुनै क्षेत्रप्रति केही अन्याय हुँदैन भनेर भनिएको थियो, सम्झौता गरिएको थियो। तर बन्दाखेरि त्यो भएन। त्यो पीडा त भन्न पाइन्छ नि अहिले संविधान संशोधन गर्ने बेलामा। हामीले त भने हो सभामुख महोदय, जब प्रधानमन्त्रीले नक्सा बनाउनु भयो हामीले भनेको थियौँ राम्रो गर्नुभयो।
नेपालको भूमि फिर्ता ल्याउने कुरा जुन गर्नुभयो, नक्सा बनाउनुभयो, राम्रो गर्नुभयो। सर्वदलीय बैठकमा हामी सबैले एकमतले सरकारलाई, प्रधानमन्त्रीलाई हामी भन्यौँ, तपाईँ अगाडि बढ्नुहोस्, यो चाहिँ भूमि चाहिँ नक्सा बनाएर मात्रै हुँदैन, फिर्ता ल्याउने पनि कुरा गर्नुहोस् है प्रधानमन्त्रीजी। नक्सा बन्यो। आज संसदबाट के भन्छ अरे संविधान संशोधन समेत गराएर अनुसूचीमा राख्ने कुरा भएको छ। जब संविधान संशोधनको सवाल आउँछ त्यति बेला हामीलाई त्यो पीडा हुन्छ, किनभने यो संविधानको लागि, यो संविधानको अपनत्वको लागि सैकड़ों जनता चाहिँ जान गुमाएको छ, बलिदान दिएको छ शाहमुख महोदय। त्यो पनि राष्ट्रियता हो, त्यो पनि नेपालको जनताको राष्ट्रियता हो, त्यो पनि आफ्नो हक अधिकारको लागि जान गुमाएको छ, सङ्घर्ष गरेको छ, आन्दोलन गरेको छ शाहमुख महोदय। त्यसैले शाहमुख महोदय जब संशोधन कुरा आउँदाखेरि त्यो कुरा पनि हामी राख्ने गरा। त्यसैले हामीले भनेका थियौँ, शाहमुख महोदय प्याकेजमा ल्याइदिनुहोस्, यो त्यो कुरा पनि ल्याइदिनुहोस् न, जो हामीले उठाएका सवालहरू पनि त्यो पनि ल्याइदिनुहोस् न, सँगसँगै ल्याइदिनुहोस् न, अनि राम्रो हुन्छ। अनि राष्ट्रिय भूमि मात्र होइन, जनता पनि राष्ट्रियता हो नि त। भूमि मात्रै होइन, जनता समेत, भूमि र जनता मिलाएपछि राष्ट्रियता हुन्छ। जनताको सवाल पनि ल्याइदिनुहोस् न भने आग्रह गरे हो, बिन्ती गरे हो शाहमुख महोदय। तर खोइ आएन, मजबुरन हामी चाहिँ छुट्टै के अरे प्राइभेट बिलको रूपमा यहाँ ल्याउनु पर्यो शाहमुख महोदय। अब पछि विचार होला सायद। अब यो सातौं संविधान शाहमुख महोदय, 6वटा संविधान त नाश भयो मुलुकमा। 70 वर्षमा 7वटा संविधान, 6वटा संविधान यही कुकर्मले गर्दाखेरि, यही गतिविधिले गर्दाखेरि समाप्त भयो। जनताको माग अनुसार समय सापेक्ष संशोधन भएन भने संविधान जाँदो रहेछ। त्यसैले यो 7औं संविधान, संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बडा मेहनतले, त्याग बलिदानले नेपाली जनताले ल्याएको छ। त्यसले यो संविधानको रक्षा हुनुपर्छ। रक्षाको लागि त्यसमा समय सापेक्ष जनताको माग अनुसार सुधार परिवर्तन गर्नुहोस्। बाइबल कुरान गीता नबनाउनुहोस्। अब प्रधानमन्त्रीले उचित आवश्यकता भन्नुहुन्छ, खोइ कहिले उचित आवश्यकता आउने थाहै छैन। अब खोइ कसरी हुन्छ हो, त्यो भएन शाहमुख महोदय। त्यसैले आजको दिनमा त्यो याद गर्न, रिमाइन्ड गर्न खोजेको, सम्झाउन खोजेको यो संविधान संशोधनको सवाल आउँदाखेरि त्यो जनताको, त्यो हिमाल पहाड तराई मधेसका जनताको भावनालाई पनि सम्झिदिनुहोस्। सम्पूर्ण म भने थिएँ पहिलो दिनमा, पार्टी ठुलो भयो, दिललाई ठुलो बनाउनुहोस् प्रधानमन्त्रीजी भने थिए, प्रचण्डजी भन्ने थिए, तपाईँ दुईजना शीर्ष नेतालाई दिल ठुलो बनाउनुहोस्, त्यो दिलमा सम्पूर्ण नेपालीलाई समेट्नुहोस्, हिमाल पहाड तराई मधेसका सबैलाई समेट्नुहोस् र सबको नेता बन्नुहोस्, सबको संविधान बनाइदिनुहोस्, त्यो भने थिएँ। तर आजसम्म त्यो काम भएन। अब होला कि आज जुन यो संवेदनशील समयमा पनि हामी यो कुरा उठाइरहेकोमा अब हुन्छ। त्यसैले शाहमुख महोदय, सबै असन्तुष्टिका बावजुद हाम्रो पुरै असन्तुष्टि छ संविधानप्रति, हाम्रो अधिकारप्रति, पहिचानप्रति, यो देशको जनताको अधिकार र पहिचानप्रति, हिमाल पहाड तराई मधेसको जनताको अधिकार र पहिचानप्रति, उसको समानता र विभेद के विरुद्धमा यो विभिन्न कुराहरू, हाम्रा रिजर्भेसन छ, हाम्रा असन्तुष्टिहरू छ। तर पनि आज जब देशको सवाल उठेको छ, राष्ट्रियताको सवाल उठेको छ, हाम्रो भूमिको सवाल उठेको छ, यो अवस्थामा सबै असन्तुष्टिहरूलाई थाती राखी जनता समाजवादी पार्टीले यो प्रस्ताव, जुन यो नक्सा सम्बन्धी प्रस्ताव जुन आएको, त्यो प्रस्तावलाई जनता समाजवादी पार्टीले सहर्ष समर्थन गर्दछ। त्यसलाई हामी सर्वसम्मत रूपले समर्थन गरेका छौँ शाहमुख महोदय। याद रहोस्, हाम्रा असन्तुष्टि हिमाल पहाड तराई मधेसका जनता, तो शेर्पा तामाङ राई लिम्बू गुरुङ भोटे मगर नेवार थारू मधेसी दलित, त्यो जनताको भावनालाई बुझिदिनुहोस्। यसरी देश चल्दैन त्यति मात्रै भन्ने हो शाहमुख महोदय। यसरी देश नचलाउनुहोस्, यो सबैको देश हो। राष्ट्रियता भनेको सम्पूर्ण नेपालीको जनताको मनमा आफ्नो देशप्रति भावना छ र त्यही भावनाको यहाँ प्रतिबिम्बित यहाँ भएको छ। जति असन्तुष्टि भए पनि जब देशको सवाल आउँछ हामी एकजुट भएर उभिन्छौँ। आज हाम्रो बारेमा त अनुहार हेर्ने बित्तिकै मधेसी, यो त राष्ट्रघाती नै होला, यो त मधेसी, यो त विदेशी नै होला, यो त भारतीय नै हो भनेर कुण्ठाबाट भरिएका नस्लीय चिन्तन बोकेकाहरू आजदेखि त्यो हटाइदिऊ। नेपाली सीमाको रक्षा प्रत्येक मधेसी सेना भएर सीमाको रक्षा गरेको छ शाहमुख महोदय। नेपालको सेना त्यहाँ बस्नु पर्दैन। मधेसी जनता त्यो सीमाको रक्षा गरेको छ, इमान्दारीसँग गरेको छ। तपाईँ विभेद गरे पनि,
तपाईँ अन्याय गरे पनि सरकारले विभिन्न प्रकारले उसलाई पीडा पुर्याए पनि आफ्नो सीमाको रक्षाको लागि लडेको छ, मरेको छ। त्यसैले सभामुख महोदय, अब यो जनता समाजवादी पार्टी अब भर्खर हामी एकता प्रक्रियामा पुरा पनि भएको छ, निर्वाचन आयोगमा गएको छ, एक भइसकेर यो वैकल्पिक शक्ति निर्माणको लागि, राष्ट्रिय शक्ति निर्माणको लागि हामी प्रक्रियामा अगाडि बढिसक्यौँ सभामुख महोदय। अब अन्तमा सभामुख महोदय, अब तपाईँ लाइन त नकाट्नु होला, अब अन्तमा आइसके। सभामुख महोदय, एउटा कुरा देशवासी जान्न चाहन्छ, ल यो फेरि राष्ट्रघात यो देशमा हुने हो कि? यो राष्ट्रघाती को हो यो देशमा? पहिचान गर्नु पर्यो। यो राष्ट्रघाती हो को यो देशमा? देश बेचुवाहरू को हो? अरे देश बेचुवाको खोजी हुनुपर्ने नेपाली जनताले त्यो पनि खोजिरहेको छ। अरे त्यो त हाम्रो छँदै थियो नि, त्यो जमिन, त्यो काला पानी, लिपु लेक, लिपुवा धोरा सहितको नक्सा त नेपालको नक्सामा त थियो 58 वर्ष पहिले। अरे कुन देश बेचुवाले देश बेच्यो? श्वेत पत्र खोइ जारी गरेको? श्वेत पत्र जारी गर्नु पर्दैन? टुरी खेलमा राष्ट्रघातले झुन्ड्याउनु पर्दैन ढाकछोप गर्ने? अरे सभामुख महोदय, महाकाली सन्धि हुँदाखेरि, अरे 25 वर्ष पहिले महाकाली सन्धि भएको थियो र यही संसदबाट पारित गराइएको थियो। त्यो महाकाली सन्धि कसरी भयो? अरे त्यसमै थियो नि महाकाली सन्धिमा लिपुले काला पानी लिम्पुवा धुराको महाकालीको स्रोत, त्यो नदीको स्रोत मुहान कता, त्यो क्लियर भएको भए त हाम्रो जमिन मिचिन थियो र किन भएन? यही संसदबाट पारित गराइएको थियो। कसले पारित गरायो? कसले सम्झौता गर्यो? कसले पारित गरायो? म त सुनेको छु, त्यति बेला म सांसद थिइनँ, पार्टी पनि फोरेर पारित गराइयो भो। अब अरे कस्तो राष्ट्रवादी काम गरे हो? महाकालीलाई संसदबाट पारित गराउँदाखेरि त्यो मुहानको चाहिँ, महाकालीको मुहानको चाहिँ पत्तो नलाउने र त्यसलाई चाहिँ संसदबाट पारित गर्ने। त्यसैले राष्ट्रघातीको पहिचान हुनुपर्छ सभामुख महोदय। सकिनै लाग्यो सभामुख महोदय। यो राष्ट्रवादी कुरा हो, यो खोखला राष्ट्रवादी कुरा होइन। यो राष्ट्रघातीलाई पर्दाफास गर्नुपर्छ नेपाली जनताको बीचमा। को राष्ट्रवादी हो यो देशमा? राष्ट्रघाती, मधेसीलाई राष्ट्रघाती भन्ने, मधेसीलाई राष्ट्रवादी नभन्ने। मधेसी जनता, यो देशको मधेसी जनतालाई त्यसरी औँला ठुर्याउने काम कसैले नगरोस् राष्ट्रवादको मामलामा। सभामुख महोदय, कतिचोटि अग्नि परीक्षा दिने हो? कतिचोटि प्रमाण दिने हो हामी? यस्तो अग्नि परीक्षा नलिनुहोस् सभामुख महोदय। सम्पूर्ण नेपाली जनतालाई म यो रोस्टमबाट आग्रह गर्न चाहन्छु, यस्तो अग्नि परीक्षा नलिनुहोस्। त्यो मधेसी जनता त्यो प्रति अन्याय नगर्नुहोस्, यो देशको आदिवासी जनजातिप्रति अन्याय नगर्नुहोस्, त्यो थारूमाथि अन्याय नगर्नुहोस्, त्यो दलितमाथि अन्याय नगर्नुहोस्। कुटी मारिदियो त दलितलाई। मान्य सदस्य, तपाईँ बोल्दै गर्दा थाहा भएन, मैले 7 मिनेट समय थपिसकेँ। म सकिहालेँ, 1-2 मिनटमा सकिहाल्छु। त्यसैले सभामुख महोदय, यति संवेदनशील समयमा पनि सभामुखले मलाई 2 चोटि टोकिसक्नुभयो। कसरी हुन्छ खोइ बुझ्न सकिएन। लकीर का फकीर। अब प्रधानमन्त्री बन्नुपर्छ समय किटान नहुनलाई। यहाँ प्रधानमन्त्री भएर उहाँ प्रचण्डजी र देउपाजी बोल्दाखेरि समय किटान नहुने, किनभने प्रधानमन्त्री रे। अब जनता समाजवादी पार्टी यो देशको प्रधानमन्त्री भएर अनि रोस्टरमा आएपछि बल्ल त्यो समय पाउने भयो सभामुख महोदय। ठिक छ, त्यो पनि देखाउँला, त्यो पनि नेपाली जनताले देखाउँछ। वेट गर्नुहोस्। अब राष्ट्रघातीको पहिचान पनि नेपाली जनताले गरेर त्यसलाई टुरी खेलमा झुन्ड्याउनु पर्यो, श्वेत पत्र जारी गर्नु पर्यो। प्रधानमन्त्रीजी, सरकारलाई हाम्रो आग्रह। त्यसैले अन्तमा अब सभामुख महोदय, अब हात जोडेर प्रधानमन्त्रीलाई के म प्रार्थना गरेको भने, यो कागजमा कोरेर नेपाली जनता पाउँदैन। त्यो जमिन चाहियो के? त्यो जग्गा चाहियो नेपाली जनतालाई, भूमि चाहियो। यो चाहिँ समय, यो लोड सेडिङ जस्तै बत्ती आए गए जस्तै नक्साबाट उडाइदिने, फेरि राखिदिने, अनि कुर्सी बचाउनलाई राख्या हो कि के हो त्यो पनि मान्छेले भन्छ। के हो अब के हो? त्यसैले सभामुख महोदय, त्यो जमिन फिर्ता ल्याइदिनु पर्यो प्रधानमन्त्रीजी। सरकारले वार्ता गरेर फेरि वार्ता हेर्नुहोस् सभामुख महोदय। यो बडा संवेदनशील कुरा म भन्दैछु। नेपाल भारतको सम्बन्ध सिंहदरबार र दिल्ली दरबारले बनाएको होइन, याद गर्नुहोला।
यो देशको प्रधानमन्त्री केपी ओली र मोदी नरेन्द्र मोदीले बनाएको सम्बन्ध होइन, यो दुई देशको जनताको बीच बनेको सम्बन्ध, हजारौं वर्षदेखि बनेको सम्बन्धको कडी हो। त्यो हर प्रकारको सम्बन्ध जनताको बीचमा छ, खुला सीमा छ। करोडौं जनता जो तपाईँको जनता, मधेसको जनता हो, त्यो त्यसको उपभोग गरिरहेको छ। ऊ आफ्नो दाल नुन चिनी कसरी आउने हो, दवा दारूको त्यो आफ्नै स्तरबाट त्यहाँबाट ल्याउँदो रहेछ। नेपाल सरकारलाई थाहा नभए मतलब नभए पनि चलिरहेको छ। त्यो सम्बन्ध हो, विशेष सम्बन्ध हो। त्यसैले वार्ता राम्रोसँग गर्नुहोस् र भूमि फिर्ता ल्याउनुहोस्, वार्ताको माहौल बनाउनुहोस्, वातावरण बनाउनुहोस्। यहाँ संसदमा उल्टापल्टा कुरा गरेर सम्बन्ध के छ माहौल बिगारेर त्यो चाहिँ अलि अप्ठ्यारो भइजान्छ सभामुख महोदय। त्यसैले त्यो चाहिँ वार्ताको माहौल बनाएर हामीलाई जग्गा फिर्ता चाहियो, नेपाली जनतालाई के अरे यो जग्गा फिर्ता चाहियो। त्यसैले अब जनताले के भन्छ भने यो कोरोनाको अवसरमा जनताको जीवन रक्षा नगर्ने सरकारले हाम्रो भूमिको रक्षा गरिदिन्छ भने जनताले भनिरहेको छ। त्यो चुनौती तपाईँको अगाडि छ। जनताको जीवनको रक्षा पनि गर्नुपर्छ, हाम्रो भूमिको रक्षा पनि गर्नुपर्छ। धन्यवाद। माननीय श्री उपेन्द्र यादव, समय 10 मिनट। सम्मान्य सभामुख महोदय, यो समय 10 मिनट अनि बोल्ने समय चाहिँ कति होला र बडो अचम्मको कुरा मैले सुने अहिले हाम्रो सभामुख महोदयले टोक्नु हुँदो रहेछ भनेर। मलाई चाहिँ नटोक्दिनु होला। धन्यवाद। अब यो नेपालको फरेन पोलिसी इन्टरनेसनल रिलेसनको इस्ट्याब्लिसमेन्ट भन्ने हो भने पृथ्वीनारायण शाहले बाटो देखाउनुहुन्छ कि नेपाल दुईटा ठुला मुलुकहरू, भारत, त्यति बेला हिन्दुस्तान भन्ने चलन थियो, र चीनको बीचमा दुवै देशसँग जति असल सम्बन्ध राख्न सक्यो त्यति नै नेपालको सुरक्षा र हित हुन्छ भनेको वास्तवमा भन्यो भने नेपालको फरेन रिलेसनको कोर भ्यालु नै छ। त्यसकारणले हामीले हाम्रा छिमेकीहरूसँगको असल सम्बन्ध पनि छ, त्यसलाई कुनै पनि किसिमले असर पर्न नदिने गरी हाम्रा समस्याहरू, द्विपक्षीय समस्याहरूलाई वार्ताद्वारा, कुशल वार्ताद्वारा हल गर्नुपर्दछ। तर विगतमा केही दुर्घटनाहरू भनौँ या कूटनीतिक असफलताहरू देखिएका छन्। नेपाल इस्ट इन्डिया कम्पनी वार 1814-15 तिर भएको र 15 सही भएर 4 मार्च 1816 नेपालले अनुमोदन गरेको, त्यसलाई सोली सन्धि भन्छ। त्यो अत्यन्त अपमानजनक थियो। एउटा अपमानजनक के भने नेपालकोले ठुलो भाग गुमाउनु पर्यो। दोस्रो अपमानजनक के थियो त्यसको आर्टिकल 7 हो भने नेपालले कुनै पनि युरोपियन, अमेरिकन वा विदेशीलाई यहाँ काम दिँदाखेरि इस्ट इन्डिया कम्पनीसँग सोध्नु पर्ने भन्ने समेतमा हस्ताक्षर गरेको ह्युमिलेटेड थियो। तथापि पनि त्यो सन्धिले चाहिँ के भन्दाखेरि काली नदीलाई सिमाना नदी मानिएको थियो। त्यसमा स्पष्ट लेखेको थियो काली भनेको महाकाली नै हो। नदीको समग्र भागलाई सीमा नदी मानिएको छ र त्यसको धारा 5 मा नेपालले काली नदीभन्दा पश्चिमको भाग
आफ्नो दाबी छाड्ने कुरा उल्लेख गरेको थियो। तर महाकाली सन्धि गर्दाखेरि सन्धिका हर्ताकर्ताहरू धेरै ठुला पार्टीका ठुल्ठुला नेताहरू त्यो बेला हुनुहुन्थ्यो। म त संसदमा पनि थिएँ, सडकमै थिएँ। उहाँहरू त्यसमा प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ। अब महाकाली नदीदेखि पश्चिमका भागको दावा नेपालले छोड्या हो सुगौली सन्धिमा। तर महाकाली नदीको सम्झौता गर्दाखेरि त्यसको चाहिँ के छ भन्दाखेरि 1996 मा त्यसको प्रस्तावनामै लेखिएको छ, रिकग्नाइजिङ दैट द महाकाली रिभर इज अ बाउन्ड्री रिभर अन द मेजर स्ट्रेचेस बिट्विन द टू कन्ट्रिज। अर्थात् महाकाली नदीको अधिकांश भाग दुई मुलुकको सीमा नदी भएको कुरालाई स्वीकार गर्दै भनेको सुगौली सन्धि भन्दा पाएको जुन क्षेत्राधिकार थियो त्यसलाई यो महाकाली सन्धिले पछाडि धकेल्ने र महाकालीका अधिकांश, पुरै महाकाली पनि होइन, अधिकांश भाग साझा नदी हुने, सीमा हुने। यो र त्यो सन्धि मिलाउँदाखेरि हामीले के गरेका रहेछौँ त? अब जवाफ दिनु पर्यो। यहाँहरूले त्यसबेला काङ्ग्रेसका नेताहरूले, कम्युनिस्ट पार्टीका नेताहरूले जो त्यसबेला संलग्न हुन्थ्यो, उहाँहरूले जवाफ दिनु पर्यो। यो महासुगौली सन्धि भन्दा पनि पछाडि हटेर राष्ट्रको हित गरे अहित गरे हो कि होइन? यसको लागि हामी सबैले माफी किन माग्ने? देश र जनतासँग यहाँहरूले माफी माग्नु पर्यो कि राष्ट्रवादको नारा हामी दिन्छौँ, मधेसीहरूलाई गाली गर्छौँ, यिनीहरू भारतीय हुन्, धोती हुन् भनेर, तर राष्ट्रघात आफै गर्छौँ भन्ने कुरा भन्नु पर्यो नि। बडो दुःखका साथ भन्नुपर्छ, हिजो मात्रै पनि हाम्रो पार्टी कार्यालयमा सत्तारूढ दलका कार्यकर्ताहरू यहाँहरूले पठाएको हो भनेर म भन्दिनँ, तर गएर अत्यन्त चाहिँ के छ भने उच्छृङ्खलताका साथ साम्प्रदायिकता फैलाउने, जातीय उन्मादका कुराहरू गरेको हिजो मात्रै हो। म यहाँसँग विनम्र आग्रह गर्न चाहन्छु कि जबसम्म खास गरिकन प्रधान सभामुखज्यू मार्फत प्रधानमन्त्रीज्यू र उहाँका पार्टीका नेताज्यूहरूलाई जबसम्म सबै समुदायहरू, सबै राष्ट्रियताहरूलाई जबसम्म एकसाथ एउटै भावनात्मक एकतामा जोड्न सक्नुहुन्न, जबसम्म आन्तरिक एकता दर हुँदैन, बाहिरको शक्तिसँगको डिप्लोमेसीले काम गर्दैन र राष्ट्रहित हुन सक्दैन। त्यसकारणले पहिलो राष्ट्रिय एकता यहाँ खोज्नुपर्छ। यो भावनाहरू, जातीयवादी भावना, सङ्कीर्णतावादी भावना त्याग्नुहोस्। झन् कम्युनिस्टहरूले त गर्नै नहुने यस्ता कुराहरू। हामी उहिले जमानामा कम्युनिस्ट हुँदा त गर्दैन थियौँ, आजकल किन हो यस्तो भएको? भनाइ त नाम त कम्युनिस्टैको छ। त्यस कारणले यस्ता कुराहरू त्याग्नुहोस्। र त्यो सँगसँगै अब विगत 60 वर्षदेखि त्यहाँनिर विभिन्न किसिमका संरचनाहरू निर्माण भएका छन्, त्यहाँ सैनिक ब्यारेक राखिएका छन्। त्यहाँ सुनिन्छ भनिन्छ कि 1965 मा कुनै सन्धि भएको छ अरे, त्यसको आधारमा ती भूभाग उपयोग गर्न दिइएको भनेर। के हो त्यो हामीले थाहा पाउनु पर्यो। होइन भने होइन भन्न सक्नु पर्यो, तर त्यस विषयमा सरकार बोलेको छैन। अब एउटा विषयमा महाकालीमा त बोल्नु भएको छ, परराष्ट्र मन्त्रीजी यहीँ हुनुहुन्छ, यो चाहिँ राष्ट्रघात भएकै हो भन्नुभएको छ। त्यस कारणले परराष्ट्र मन्त्रीले भनेपछि त मैले नाइ भन्न त ठाउँ हुँदैन, तर पनि अहिले परराष्ट्र मन्त्री त हुनुहुन्छ यहीँ भने त्यसलाई सच्याउनुहोस्, त्यो पनि सँगै सच्याउने कुरा अगाडि बढोस्। र त्यसपछि 1954 देखि 6 पटकसम्म चीन र भारतका बीचमा समझदारी र सम्झौताहरू भएका छन्। लिपु लेकलाई भारत चीनको व्यापारिक मार्गका रूपमा विकास गर्दै गएका छन्। त्यस विषयमा 54 देखि 6 पटकसम्म हुँदाखेरि
त्यतिसम्म सरकारमा को थिए, कसको नेतृत्वमा सरकार थिए, किन ध्यान दिएन? एउटा गम्भीर प्रश्न आउँछ। र त्यो सँगसँगै यो भूभाग, यो दुई भूभागहरू, नेपालको करिब करिब सीमाङ्कनका कार्यहरू लगभग 98% सीमाङ्कन गर्ने कार्य सम्पन्न भएको छ। र दुईटा पोइन्ट खास गरिकन महाकाली र सुस्ताको त्यसलाई टुङ्ग्याउन बाँकी रहेको छ। र यी क्षेत्रहरू चाहिँ के छ भन्दाखेरि यी क्षेत्रहरू विवाद रहेको कुरा 2071 मा भारतका प्रधानमन्त्री मोदीजी आउँदा जुन जोइन्ट स्टेटमेन्ट र डिक्लेरेसन भएको थियो त्यहाँ चाहिँ के स्वीकार गरिएको कुरा हो। र यसलाई परराष्ट्र सचिव स्तरीय वार्ताद्वारा हल गर्नुपर्छ भनेको थियो। आजसम्म त्यसलाई किन हल गरिएन प्रधानमन्त्रीज्यू? किन हल भएन? जबकि त्यही बेला जोइन्ट स्टेटमेन्टमा आएको हो नि। त्यसको प्रयासहरू किन भएन र त्यो प्रयास कहाँ पुग्यो त्यो पनि चाहिँ के छ भन्दाखेरि जानकारी भएन। त्यसको साथसाथै अर्को पनि ब्लन्डर मिस्टेक भएको छ। अब सर्वोच्च अदालतमा 54 सालमा 1950 को सन्धिको धारा 8 अनुसार यसअघि भएका सबै सन्धिहरू यसद्वारा खारेज हुनेछ भनेर सम्झौता भएको छ। त्यसैलाई आधार मानि योगी नरहरिनाथ लगायतका व्यक्तिहरूले मुद्दा दिए सर्वोच्चमा। र त्यसपछि खास गरिकन 2054 चैत्र 13 गते प्रधानमन्त्रीको तर्फबाट, परराष्ट्र मन्त्रीको तर्फबाट, परराष्ट्र सचिवको तर्फबाट अदालतलाई दिएको लिखित चाहिँ के छ भन्दाखेरि लिखित दिएको छ। त्यो लिखित दिएको केस कस्तो लिखित दिएको के छ भन्दाखेरि सो सन्धिमा भए गरेका कुराहरू हदसम्म भारत सरकारको तर्फबाट तत्कालीन ब्रिटिस संघसँग भएको सन्धि सम्झौता तथा तत्सम्बन्धित अन्य व्यवस्था खारेज गरिएको हुनाले यो परेन भनेर छ। यस्तो जाली कुरा गरेर त्यो 50 को सन्धिले चाहिँ खारेज गर्नु भन्छ। तर यस्तो जाली कुरा दिएर बयान दिएर सरकारको तर्फबाट किन दियो? किन भन्न सकेन कि 1950 को धारा 8 को अनुसार अरू सन्धिहरू खारेज हुन भागी छ भनेर भन्न किन नसकेको? किन नसकेको? त्यसको दोष कसलाई दिने? त्यसै गरिकन सुगौली सन्धिकै कुरा गर्ने हो भने म एउटा रिमाइन्ड गराउन चाहन्छु। सुगौली सन्धिपछि 8 डिसेम्बर 1816 मा 8 डिसेम्बर 1816 मा एउटा मेमोरेन्डम भएको थियो र त्यसलाई 11 डिसेम्बर 1816 मा नेपालले एक्सेप्ट गरेको छ, हस्ताक्षर गरेको छ। त्यो मेमोरेन्डममा त्यहाँ स्पष्ट लेखिएको छ यी तराईका भूभागहरू नेपालले प्राप्त गरेपछि यो शर्तमा दिँदैछ कि त्यहाँका बासिन्दासँग कुनै किसिमको भेदभाव गरिने छैन, कुनै किसिमको उत्पीडनमा पारिने छैन भनेर हस्ताक्षर गरिएको छ। त्यो सन्धिको पालना अबको सरकारले, हिजोको सरकारले त गरेनन्। अबको सरकारले गर्ने कि नगर्ने? अबको सरकारले गर्नुपर्छ। ती सन्धिको पालना किन भएन अहिलेसम्म? त्यसको पनि जवाब त आउनुपर्छ नि, दिनुपर्ने हुन्छ। अर्को कुरा के भन्दाखेरि आन्तरिक राष्ट्रियतालाई बलियो बनाऊ। एउटा भाषा, भेषभाषा, भूषा, संस्कृति चाहिँ गैर राष्ट्रवादी, एउटा चाहिँ राष्ट्रवादी हुने जुन मानसिकता छ यो गलत मानसिकता हो। यसलाई नस्लवादी मानसिकता पनि भनिन्छ। हिटलरले जर्मन ठुलो, त्योभन्दा चाहिँ के छ भने यो ठुलो, त्योभन्दा आर्यन रेस ठुलो, त्योभन्दा हुँदा मेरै मै ठुलो भन्ने किसिमको गर्दाखेरि त्यत्रो विध्वंस भयो दुनियाँमा। त्यस कारणले यो सोचले राष्ट्रिय एकतालाई कमजोर पार्छ, त्यसलाई त्याग्ने कार्य गरौँ। र अर्को कुरा के छ भने महाकाली सन्धि गर्दा मुहानको टुङ्गो किन नलगाएको? केही भाग, अधिकांश भाग मात्रै सीमा हुने भनेपछि केही भाग नहुने रहेछ नेपालको सीमा त। यो भनेको त घातक कुरा हो नि। यसलाई पनि सच्याउने काम गरौँ। र अर्को कुरा चाहिँ नि चुच्चो पहिला थियो पछि गायब भयो। त्यो चुच्चो कसको पालामा गायब भयो, किन गायब भयो, कसले गायब गर्यो त्यो सदनलाई जानकारी हुनुपर्छ पर्दैन? त्यसलाई पनि जानकारी दिउँ।
किन भयो, कसको पालामा भयो र के गरेर भएको हो। र अर्को कुरा चाहिँ के भन्दाखेरि हिजो मात्रै समाचार पढेको थिएँ, क्याबिनेटले चाहिँ यसका प्रमाणहरू सङ्कलन गर्नलाई टिम बनाइएको छ अरे, 9 सदस्य कति सदस्य। त्यो टिम बनाएको के भने प्रमाण खोज्नलाई। यहाँ संशोधन प्रस्ताव संसदमा आइसक्यो, आज भोटिङ हुनेवाला छ, अनि प्रमाण खोजेर नै चाहिँ काम चाहिँ अब पछि हुन्छ। यो उल्टो बाटो हिँडेर कहाँ पुगिन्छ प्रधानमन्त्रीज्यू? सम्मानज्यू मार्फत म प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, उल्टो दिशामा हिँडेर कहाँ पुगिन्छ? पहिला प्रमाणहरू खोजेर ठोस आधार राखेर अनि दावा पेश गरेर अनि अगाडि बढ्नु पर्थ्यो, त्यसले चाहिँ त्यो गर्नु पर्थ्यो। तर त्यो अहिलेसम्म हुन भएको छैन। र अर्को अफसोसको कुरा, त्यहाँ पनि विभेद छ। 9 जना नाम राख्नु हो, तर त्यहाँ मधेसी लगायतका समुदायहरूको त उनलाई त नेपालै चिन्या छैन कि बोर्डरै देखाएको छैन कि किन नराख्नु भएको? मैले सङ्ख्याको कुरा गरेँ होइन, चिन्तनको कुरा गरेँ हो। यो चिन्तनलाई त्यागौँ, सबैलाई समेटेर लैजाउँ, राष्ट्रिय एकता बलियो गरौँ। राष्ट्रिय एकता भनेको राष्ट्रियता भन्ने कुरा ओ भारतका विद्वान नैनी पाल्कीवालले लेखेका छन्, नेसनलिजम लाइज इन द हार्ट अफ द पिपल, इफ इट ब्रेक्स नो आर्मी, नो गभर्मेन्ट, नो कन्स्टिट्युसन क्यान सेभ इट। मान्छेको राष्ट्रवादको भावना भित्रबाट हुन्छ। यदि यो नै टुट्यो भने कुनै पनि सेना, कुनै पनि सरकार, कुनै पनि संविधानले यसलाई जोगाउन सक्दैन। त्यस कारणले मेरो सत्तारूढ दल लगायत चाहिँ के छ भन्दाखेरि सरकारसँग मेरो विनम्र आग्रह छ, यस्तो काम, यस्तो भाषा, यस्तो व्यवहार यहाँबाट नहोस् कि कसैको हर्टमा चाहिँ के छ भनेदेखि चोट लागोस् र नेसनलिजममा भोलि क्वेसन उठोस्, यस्तो कार्य यहाँबाट नहोस्। र चाहिँ के भन्दाखेरि हाम्रो पार्टीले र हाम्रो संसदीय दलले सर्वसम्मतले पारित गरेको छ, यो राष्ट्रियताको सवालमा हामी एकै ठाउँमा छौँ। हाम्रो पार्टी हामीमा अरू कुरा विवाद होला, नीतिगत कुराहरूमा छलफल होला कुरा हो, तर प्याट्रियोटिजम र नेसनलिजम स्ट्रङ छ, देशभक्ति र राष्ट्रवाद स्ट्रङ छ। त्यस कारणले हामीले बहुमतले मात्र होइन, सर्वसम्मतले यो प्रस्तावलाई पारित गर्ने र यहाँलाई सहयोग गर्ने निर्णय गरेका छौँ। धन्यवाद। माननीय श्री राजेन्द्र प्रसाद लिङ्गदेन, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, हामीले संसदमा लिम्पियाधुरा, लिपुलेक, कालापानी समावेश भएको नक्सा प्रकाशित गर्न ढिलो भयो भनेर सरकारको आलोचना गऱ्यौँ, खेद समेत व्यक्त गऱ्यौँ। अहिले सरकारले नक्सा पनि प्रकाशित गर्यो मात्र होइन, अब त्यसलाई संविधानमा व्यवस्थित गर्न संविधान संशोधन समेत पेश गरेको छ र अब केही छिनपछि पारित हुँदैछ। दुनियाँलाई थाहा छ यो संविधानमा, वर्तमान संविधानमा मैले प्रतिनिधित्व गरिराखेको राष्ट्रिय प्रजातन्त्र पार्टीको सबभन्दा ठुलो असहमति छ। यो संविधानको आधारभूत कुराहरू, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका विषयवस्तुहरूमै यसको फरक मत छ। तर अहिले पेश गरेको प्रस्ताव कुनै दल विशेषको प्रस्ताव नभई हामी सबैको साझा
र मुलुकको सार्वभौमिकता, अखण्डता र राष्ट्रियतासँग सम्बन्धित विषय हो। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अरू केही छैन। आज यो राष्ट्रियतासँग सम्बन्धित विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै शर्त छैन, कुनै किन्तु परन्तु छैन, निशर्त समर्थन छ। आज मलाई यो सुनाउन पाउँदा गौरव हुन्छ। नेपालको राजनीतिक पार्टीहरूमा आज आकारले सानो भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो पार्टी हो जसले यो संविधान संशोधन पेश हुन साथ औपचारिक रूपमा समर्थन गर्ने निर्णय गरेको थियो। विगतमा भएका गल्ती, कमी, कमजोरी, इतिहास र अरूलाई थोपरेर आफू चोखिने दिन आज होइन। न त कुनै दलभित्रको पनि गुट र गुटभित्रको पनि कुनै नेताले जस लिन खोज्ने दिन हो। आज संसदमा भएका नभएका, पाखा लगाइयो भनिएका सबै शक्तिका लागि खुसीको दिन हो र सारा नेपालीको खुसीको दिन हो। सम्माननीय सभामुख महोदय, म 2 मिनट बेसी लिन्छु कि आज महत्त्वपूर्ण दिन जुन कुरा भोलि मैले भन्न पाउँदिनँ, म धेरै समय पनि लिन्न चाहन्न। यहाँ संसदीय परम्परामा केही कुरा भन्नु पर्यो भने सभामुख मार्फत भन्ने चलन छ। म आज विशेष सुविधा लिएर सोझै यो ऐतिहासिक दिनको नेतृत्व गर्ने सौभाग्य प्राप्त सम्माननीय प्रधानमन्त्री केपी ओली र हामी सबैलाई बधाई दिन चाहन्छु। एक सांसदका हिसाबले आफ्नो संसदीय जीवनको सबभन्दा ऐतिहासिक र महत्त्वपूर्ण क्षणको रूपमा मैले यसलाई ग्रहण गरेको छु। हामीले अब यो नक्सा पारित गर्दैछौँ, संविधानमा समावेश गर्दैछौँ, यतिले मात्र पूर्ण हुँदैन। जटिलताहरू प्रशस्त छन्, कठिनाइहरू प्रशस्त छन्। त कठिनाइहरू छन्, जटिलताहरू छन्, हेरौँला भनेर भन्ने होइन। यसलाई हामी एक कदम अगाडि बढ्यौँ। अब यसलाई छिमेकीसँग वार्ता र संवादको माध्यमबाट अगाडि बढाउनुपर्छ भन्ने, यसलाई हाम्रै जीवनकालमा हाम्रो भूमि प्राप्त गर्नेतर्फ लैजानु पर्दछ। यो जटिल कुरा होइन। हामीले भारतसँग मित्रतापूर्वक सोध्नु पर्यो कि हामी भारतको भाइ होइन, मित्र हौँ, छिमेकी हौँ र मित्रतापूर्वक हामीले कुरा गर्नु पर्यो कि भारतले सुगौली सन्धि नमान्ने हो। सुगौली सन्धि नमान्ने हो भने त हामीलाई टिस्टा र काङ्गडासम्म छोडिदिनु पर्यो। भारतले त्यो गल्ती गर्दैन भन्ने मलाई लाग्छ। हामीले पनि इतिहासमा केही प्राविधिक त्रुटिहरू गऱ्यौँ। आफ्नै नक्सामा आफ्नै भूमि सामेल नभएको कुरा थाहा पाएनछौँ। हामीले अहिले सच्यायौँ त्यो प्राविधिक त्रुटि। भारतसँग पनि कुरा गर्नु पर्यो, भारतले पनि बुझ्नु पर्यो, भारतलाई बुझाउनु पर्यो। प्रधानमन्त्रीज्यू, भोलि भारतले पनि भन्न सक्छ, ओहो यो गल्ती भएछ, तपाईँहरूको भूमि हाम्रो नक्सामा परेछ भनेर लिम्पियाधुरा, लिपुले, कालापानी छोडिदिन कुनै समस्या छैन। किनभने ऐतिहासिक तथ्यहरूले, प्रमाणहरूले त्यो हाम्रो भूमि हो भनेर प्रमाणित गरेको छ। त्यसकारण हामी यसलाई असम्भव छ, जटिल छ भनेर भन्दा पनि यो सम्भव छ र सक्छौँ भनेर हामी अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु। र म धेरै समय मिच्न चाहन्न, बत्ती बलिरहेको छ, मेरो समय पर गयो भन्ने मलाई लागेको छ। मैले अन्तिममा यति मात्रै चाहिँ नि आजको मन्तव्यहरूमा एउटा असहमति व्यक्त गर्न चाहन्छु कि जसले यो देश निर्माण गर्यो, जुन संस्थाले नेपाल राष्ट्र र नेपाली नाम र पहिचान हामीलाई दियो, त्यो संस्थाले यो भूगोल बेच्यो, गुमायो
र त्यो आज हामीले फिर्ता गर्दैछौँ भनेर धक्कु लगाउने र गौरव गर्ने दिन र कसैलाई आलोचना गर्ने दिन होइन भन्ने मलाई लाग्दछ र त्यसमा म असहमति व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता। माननीय श्री दुर्गा पौडेल, समय 3 मिनेट।